Hello everyone, welcome back to my channel E-Shikshyalaya. आज हामी पढ्न गएको छौं grade 11 को one of the most important topic that is completely related with how we going to solve it, the problem accounting equation. अब accounting equation मा हामीले जम्मा deal गर्ने भनेको तीनटा portion हो. The dealing part is only 3. नम्बर के हो त त्यो भन्दाखेरि एउटा भयो तपाईको assets, अर्को भयो तपाईको क्यापिटल, देन अर्को थर्ड भनेको लायबिलिटीज. अब यो बारेमा सर्टकटमा के बुझौं है त. अब एसेट्स भनेको के हो? द टोटल प्रपर्टीज अर द टोटल एसेट्स भनेको द टोटल सम्पत्ति भनौं सिम्पल भाषामा एउटा अर्गनाइजेसनसँग टोटल कति सम्पत्ति छ त त्यसलाई नै हामी के भन्छौं सिम्पल भाषामा एसेट्स भन्छौं. त्यो एसेट्स जेको फर्ममा पनि हुन सक्छ, इन्भेस्टमेन्टको फर्ममा पनि हुन सक्छ, बिल्डिङ अनि त्यसै गरिकन भेहिकल्स, त्यसै गरिकन स्टक, क्याश, बैंक जे पनि हुन सक्छ. त्यो भनेको चाहिँ के भयो? एसेट्स भयो. भने क्यापिटल भनेको चाहिँ द टोटल अमाउन्ट अफ मनी दैट इज बीइङ इन्भेस्टेड बाइ द ओनर फर द स्टार्टअप अफ द बिजनेस. भनेको एउटा लगानीकर्ताले कति लगानी गरेको छ त आफ्नो बिजनेसमा, त्यो अमाउन्टलाई नै हामी के भन्छौं त सिम्पली भाषामा क्यापिटल भन्छौं. भने फाइनली लायबिलिटीज भनेको लोन, एक्जाम्पलको लागि जुन अमाउन्ट चाहिँ बिजनेस पर्सनहरुले आफ्नो बिजनेस रन गर्नको लागि जुन अमाउन्टहरु लिएको हुन्छ, अरूसँग लिएको हुन्छ, त्यो पोर्सनलाई नै हामी लायबिलिटीज भन्छौं. अब त्यसको इम्प्याक्ट चाहिँ कस्तो पर्छ त? एसेट्स, क्यापिटल र लायबिलिटीको बीच चाहिँ के रिलेसन छ भन्दा एसेट्स is always equals to capital plus liabilities. Asset is always equals to capital plus liabilities. यो चाहिँ के भयो त? फर्मुला भयो. Assets is always equals to liabilities plus capital. अब सिम्पली हामीले अब यो जुन तपाईहरुले बोर्डमा देखिरहनु भएको छ त्यो एउटा क्वेशनको फर्मेट भयो. त्यो क्वेशनको फर्मेटमा के भनेको छ भन्दाखेरि अकाउन्टिङ इक्वेसन फाइन्ड आउट गर भनेको छ. अब नम्बर 1 क्वेशन हेरौँ. स्टार्टेड बिजनेस विथ क्याश रुपीज 40,000 एन्ड बैंक ब्यालेन्स रुपीज 45,000. अब फर्स्टमा सिम्पली के गर्ने? नम्बर 1 लेख्ने, स्टार्टेड बिजनेस लेख्ने, स्टार्टेड बिजनेस with cash and bank. बिजनेस केबाट स्टार्ट भएको रहेछ त? क्याश एन्ड बैंक भनेको त्यसको प्रत्यक्ष असर केमा पर्यो? फर्स्ट अफ अल एसेट्समा पर्यो. सो एसेट्समा के गर्नु पर्यो हामीले? फर्स्टमा प्लस कति भयो? 40,000 प्लस 45,000. अब टोटल कति भयो त? यहाँ क्यापिटल कति भयो त टोटल? 85,000. 40,000 प्लस 45,000 इज इक्वल्स टु 85,000. अब यसलाई हामी भन्छौं सल्भिङ द फर्स्ट प्रब्लम विथ सिम्पली डिलिङ विथ एसेट्स एन्ड क्यापिटल. अब यसलाई हामी क्लोज अप गर्दिन्छौं. क्लोज कसरी गर्छौं त भन्दा एउटा बोर्डर बनाउँछौं. अब यहाँ हामी के लेख्छौं त? बिगिनिङ इक्वेसन. बिगिनिङ इक्वेसन, बिगिनिङ इक्वेसन. अब टोटल कति भयो त? हेर्नु त टोटल कति भयो त? 85,000. यहाँ हेर्नु न, यहाँ इज इक्वल्स टु लेख्ने 85,000 प्लस डैश. एसेट्स इज इक्वल्स टु क्यापिटल प्लस लायबिलिटी. क्यापिटलमा 85,000 छ, लायबिलिटिजमा केही छैन, 0. 85 प्लस 0 85,000. एसेट्समा 85,000 ततै छ. अब त्यसै गरिकन हामीले नम्बर ए भयो
अब ए पछि बी पोर्सनलाई डिल गर्दाखेरि के भन्छ गुड परचेज अफ रुपिज 50,000 वेयर 20,000 पेड अन क्यास एन्ड रिमेनिङ अन क्रेडिट। अब गुड हामीले पर्चेज गऱ्यौँ, अब यहाँ सिम्पली लेख्नु पऱ्यो गुड परचेज अन क्यास एन्ड क्रेडिट। गुड परचेज अन क्यास एन्ड क्रेडिट। अब एसेट्समा के भयो त हामीले सामान चाहे उधारोमा किनौँ चाहे पैसा तिरेर किनौँ, जसरी किने पनि हामीलाई के आउने हो सामान आउने हो। त्यो सिम्पल ल्याङ्ग्वेजमा हामीले फर्स्टमा प्लस एसेट्समा हामीलाई कतिको एसेट्स आयो त सरी गुड्स आयो त 50,000 को। त्यसपछि फर्दर बढौँ वेयर 20,000 पेड अन क्यास भनेको हाम्रो त्यति बेला नै के भयो त -20,000 किन एसेट्सबाट हामीसँग भएको 20,000 रुपियाँ के भयो घट्यो र रिमेनिङ हाम्रो जुन 30,000 छ त्यो 30,000 को हाम्रो के बढ्यो त क्रेडिटर्स बढ्यो किनभने यो 30,000 को जुन सामान हामीले उधारोमा लिएको छौँ सर्टेन टाइममा हामीले त्यो पैसा फेरि तिर्नु पर्दैन हुन्छ। फेरि एकचोटि क्वेसनमा जाउँ है गुड्स परचेज अफ रुपिज 50,000 वेयर 20,000 पेड अन क्यास। हेर्नु गुड्स टोटल कतिको आएको रहेछ एसेट्समा 50,000 को। 20,000 किन घट्यो भन्दाखेरि त्यति बेला हामीले के गर्यौँ त पेड अन क्यास 20,000 हामीले त्यति बेला दियो भने त अभियसली हाम्रो एसेट्सबाट 20,000 के हुन्छ माइनस हुन्छ र लाइबिलिटिज कतिले बढ्ने भयो त 30,000 ले। अब यसपछि हामी के गर्छौँ त इक्वेसन बनाउँछौँ। अब यसलाई हामी भन्छौँ न्यू इक्वेसन हैन। अब यो न्यू इक्वेसन भयो। अब न्यू इक्वेसनलाई कसरी डिल गर्ने त 85,000 माथि हैन ठ्याक्क न्यू इक्वेसनको ठ्याक्क माथि के त बिगिनिङ इक्वेसनमा जाने ठ्याक्कै 85,000 प्लस 50,000 माइनस 20,000 कति हुन्छ त हेरौँ है त। मैले के भने मेरो वर्ड माथि पनि अलिकति ध्यान दिनु मैले बोलेको कुरामा। सुरुको जुन हाम्रो बिगिनिङ इक्वेसन छ त्यो बिगिनिङ इक्वेसनमा हामीले 85,000 लेख्छौँ 85,000 लेख्छौँ प्लस 50,000 लेख्छौँ 50,000 माइनस 20,000 1,15,000 1,15,000 इज इक्वल्स टू 85,000 लाई 85,000 नै लेख्यौँ प्लस 30,000। अब हेर्नु 1,15,000 आयो एसएसपट्टि। अब क्यापिटलमा कति आएको छ त 85,000 र उतापट्टि लाइबिलिटिजबाट कति आयो 30,000 भन्नु टोटल कति आयो 1,15,000 भनेपछि सेम आएको छ। सेम आएको छ भने हामीले के गर्नु पर्यो एन्सर मिलिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। अब सी नम्बरमा जाउँ है त। अर्को के छ पेड स्यालेरी। सीमा के गरेको छ उसले पेड स्यालेरी। अब स्यालेरी दिने भनेको अभियसली के हुने भयो त उसको पैसा गयो। पैसा भनेपछि स्यालेरी भने अभियसली एसेसबाट उसको पैसा गयो। कतिको पैसा गयो त भन्दा 25,000। यसको डाइरेक्ट इम्प्याक्ट कहाँ पर्छ त क्यापिटलबाट घट्ने भयो उसको पैसा भनेपछि यहाँ पनि माइनस 25,000 लेख्छौँ। सिम्पली पेड भनेको क्वेसन आयो भने अभियसली एसेसबाट घट्छ र उसको टोटल क्यापिटलबाट घट्छ। अब हामीले फेरि के गर्नुपर्छ एउटा डायग्राम बनाउँछौँ बक्स भनौँ न डायग्राम भन्दा पनि एउटा बक्स बनाउँछौँ र बक्स बनाइसकेपछि तब हामीले बक्स बनाउँछौँ त्यहाँ हामी लेख्छौँ न्यू इक्वेसन। अब न्यू इक्वेसन 1,15,000 माइनस 25,000 छ हैन त 1,15,000 माइनस 25,000 कति हुनु भयो त 90,000 इज इक्वल्स टू 85,000 ठ्याक्क माथिपट्टिको इक्वेसन हैन न्यू इक्वेसनको ठ्याक्क माथिपट्टिको जरे भने 85,000 माइनस 25,000 गर्दा कति हुनु भयो हजुरको 60,000 र प्लस रिमेनिङ कति लिनु 30,000। अब यो दुईटा जोड्दा यो आउनु भयो हैन 60 प्लस 30 गरेर 90 आयो नि त 60,000 प्लस 30,000 इज इक्वल्स टू 90,000। यस इज इक्वल्स टू क्यापिटल प्लस लाइबिलिटिज हो। अब जाम अब डी नम्बरमा जाम। डी नम्बरमा के छ
गुड्स कस्टिङ रुपिस 20,000 20,000 को सामान कतिमा बेच्यो रे त 25,000 मा अब सिम्पली 20,000 को सामान 25,000 मा बेच्यो भनेपछि गुड्स सोल्ड अन प्रॉफिट गुड्स सोल्ड अन प्रॉफिट अब हेर्नु त गुड्स कतिको गए माइनस कतिको गुड्स गए 20,000 को पैसा कति आयो त 25,000 अब त क्यापिटलमा के भयो त अभियसली प्रॉफिट भयो कतिको प्रॉफिट भयो त 5,000 को सिम्पली एसेट्समा माइनस 20,000 को सामान गयो 25,000 को पैसा आयो भनेपछि यसको इम्प्याक्ट के भयो क्यापिटलमा 5,000 रुपैयाँ प्रॉफिट हुने भयो अब यति गरिसकेपछि फेरि अब क्वेशन त सक्यो क्वेशन सकिसकेपछि हामी के गर्छौं फाइनल इक्वेसन निकाल्छौं फाइनल इक्वेसन अब फाइनल इक्वेसनमा के हुने भयो 90,000 प्लस 5,000 95,000 अब 95,000 कसरी आयो भने सिम्पली बुझ्दाखेरि 90,000 माइनस 20,000 प्लस 25,000 गर्दा कति आउँछ त 95,000 60,000 प्लस 5,000 इज इक्वल टु 65,000 प्लस 30,000 यसरी हाम्रो यो अकाउन्टिङ इक्वेसनको बेसिक कुरा सिम्पली सल्भ भएको छ तर अझै के पोर्सनहरु अझै पनि बाँकी छ जुन सानो कुरा जुन हामी एक्जाममा प्राय छुटाइराको हुन्छौं अर्को पाली चाहिँ अब हजुरहरुले जब गर्नुहुन्छ तब त्यतिबेला याद गर्नु होला है त जस्तै हाम्रो एसेट्स कति आयो लेख्दा टोटल लेख्नु देयरफोर एसेट्स इज इक्वल्स टु कति छ त एसेट्स 95,000 क्यापिटल कति छ त 5,000 क्यापिटल छ 5,000 र फाइनली लायबिलिटीज कति छ त लायबिलिटीज कति छ 30,000 अब के भयो त देयरफोर लेख्दा पनि हुन्छ नलेख्दा हुन्छ देयरफोर एसेट्स इज इक्वल्स टु क्यापिटल प्लस लायबिलिटीज यसरी हामीले क्वेशनलाई डन गर्यौं र सायद क्याल्कुलेसन सबै राइट छ नै जस्तो लाग्छ इट्स भेरी सिम्पल एन्ड इजियर इफ यु डु प्र्याक्टिस एकदम हुन्छ तपाईले यही फर्मेटको क्वेशन प्र्याक्टिस गर्नु होला एक्जाम पोइन्ट अफ भ्यूमा एकदम इम्पोर्टेन्ट छ सो टिल देन हैव अ ग्रेट टाइम थ्यांक यू